हेलो नमस्कार सम्पूर्ण साथीहरु, आज पनि म तपाईहरुमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। विशेष गरी मैले तपाईहरुलाई यो च्यानलबाट हरेक किसिमको भिडियो दिने कोसिस गरिराखेको हुन्छु। कुनै बेला हट टचिङ स्टोरी, कुनै बेला इन्टरटेनमेन्ट, कुनै बेला भिडियो कलेक्सन, कुनै बेला सिम्पल टिप्स। आज पनि म तपाईहरुलाई के को विषयमा भिडियो बनाइराखेको छु भन्ने कुरा थम्बनेलले थाहा पाइसक्नु भएको छ। इमेज ब्याकग्राउन्ड चाहिँ एक क्लिकमै कसरी हटाउने भन्ने विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। विशेष गरी आजभोलि धेरै किसिमका एप्सहरू छन्, पिक्सल एप, पिक्स आर्ट, जुन चाहिँ फोटो इमेज ब्याकग्राउन्ड हटाउनको लागि इरेज गरेर सजिलैसँग हटाउन सकिन्छ। तर त्योभन्दा पनि एकदमै एक क्लिकमै तपाईँको फोटोको इमेज चाहिँ ब्याकग्राउन्ड चाहिँ मजाले हटाउन सकिन्छ, त्यो कसरी भन्ने विषयमा चाहिँ आज म तपाईँहरूलाई चाहिँ भिडियो बनाइराखेको छु। त लागौँ आजको मुख्य भिडियोतिर। ओके, सिम्पली अब हामी गुगलमा जाउँ। तपाईँले गुगलमा गएपछि क्लिक गर्नुहोला गुगललाई, त्यसपछि सर्च बक्समा क्लिक गर्नुहोस्। ओके, त्यसपछि तपाईँले यहाँ लेख्नुहोस् रिमुभ ब्याकग्राउन्ड भनेर, है त मैले लेखिसकेको छु। त्यसपछि यसलाई सर्च गरौँ। जब तपाईँले सर्च गर्नुहुन्छ त्यसपछि आउँछ यहाँ रिमुभ इमेज ब्याकग्राउन्ड भनेर आइरहेको हुन्छ है। यसलाई तपाईँले क्लिक गर्नुहोला सिम्पली। यसलाई तपाईँले क्लिक गर्नुभयो, अब हेर्नुहोस् यति सजिलो छ कि अपलोड इमेज भनेको छ है। तपाईँले यसलाई क्लिक गर्नुहोस्। यसलाई तपाईँले क्लिक गरेपछि एउटा सिम्पली इमेज क्लिक गरिदिनु होला है त। अब एउटा इमेज हालिदिनुहोस् यहाँ, म एउटा इमेज हालिदिन्छु। ओके, वेट वेट वेट, एउटा इमेज हालिदिनु पऱ्यो। ओके, सिम्पली एउटा इमेज हालिदिउँ। यो इमेज हालेपछि क्लिक गर्नुहोस् इमेजलाई, त्यसपछि डन गरिदिनुहोस्। ल अब हेर्नुहोस् है यसको जादु। ल हेर्नुहोस् ब्याकग्राउन्ड सिम्पली हटाइदिइसकेको छ, केही तपाईँले गर्नु पर्दैन है। एक क्लिकमा ब्याकग्राउन्ड रिमुभ। अब यसलाई डाउनलोड गर्नुहोला, डाउनलोड गर्नुहोस्। अब डाउनलोड भइसकेको छ। ओके, अब हामीले चेक गरौँ है त भयो कि भएन भनेर है। अब हामी सिम्पली जाउँ फोटोमा, अब फोटोमा जाउँ, त्यसपछि यहाँ हेरौँ। ल डाउनलोडमा हेर्नुहोस् त ब्याकग्राउन्ड खलास, ब्याकग्राउन्ड रिमुभ भइसक्यो, अटोमेटिक ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। ओके साथीहरू, ब्याकग्राउन्ड कसरी हटाउने? सिम्पली काइन्ड मास्टर युज गरिरहेको हुन्छ मान्छेले, पिक्स आर्ट युज गरिरहेको हुन्छ होइन, पिक्सल क्रोप युज गरिरहेको हुन्छ, सबै कुरा युज गरिरहेको हुन्छ। ब्याकग्राउन्ड हटाउनको लागि धेरै गाह्रो पर्छ, काट्नु पऱ्यो, यता मिलाउनु पऱ्यो, उता मिलाउनु पऱ्यो होइन। तर यो भनेको चाहिँ एकदमै सजिलोसँग तपाईँले मात्र एक क्लिकमा चाहिँ आफ्नो फोटो हालेपछि तपाईँले सिम्पली ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ है त। ओके, पक्कै पनि साथीहरू तपाईँहरूले पनि ब्याकग्राउन्ड कसरी हटाउने भन्ने विषयमा आजको भिडियोबाट चाहिँ धेरै कुराहरू सिक्नुभयो होला। र तपाईँहरूले पनि यसरी नै आफ्नो फोटोको ब्याकग्राउन्ड कुनै हटाउन चाहनुहुन्छ भने यसरी नै हटाउनु होला भन्न चाहन्छु। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजलाई यति नै। ओके, बाय बाय, टेक केयर।